नमस्कार साथीहरू हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल स्टक भिजनमा। सो आज चाहिँ म बजारको अपडेट लिएर आएको छु, रिसेन्ट अपडेटहरू। सो अहिले चाहिँ नेप्से चाहिँ 2702 चाहिँ गएर क्लोजिङ दिएको छ। अलिकति बढ्ला जस्तो चाहिँ देखिएको छ, तर त्यस्तो धेरै बढिहाल्ने किनिहाल्ने जस्तो माहौल चाहिँ अझैसम्म सृजना भएको छैन। सो बजारमा हेर्दाखेरि चाहिँ बजार चाहिँ अझै पनि सेलिङ प्रेसर नै हाई देखिरहेछ बजारमा चाहिँ है। अनि सँगसँगै चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै इम्पोर्टेन्ट सपोर्ट लाइनको एरिया छ 2610 देखि 2675। सो यो एरियासम्म चाहिँ झर्न सक्छ भनेर चाहिँ अझै पनि बजारले चाहिँ इन्डिकेट गरिरहेछ है त। तर यो एरियामा आएपछि चाहिँ एकदमै धेरै चाहिँ यहाँ चाहिँ डिमान्ड जोन पनि भन्न मिल्छ क्या यसलाई चाहिँ। यहाँ चाहिँ लगानीकर्ताहरू चाहिँ एकदमै किन्नलाई उत्सुक हुने जोन पनि हो यो चाहिँ। सो यो जोनमा आएर चाहिँ रिभर्सल लिएला भन्ने चाहिँ भन्न सकिन्छ, तर यो चाहिँ अहिले नै होला जस्तो चाहिँ छैन है त। त्यो चाहिँ अब हेर्नुपर्छ। त्यही भएर अहिले चाहिँ हाम्रो स्ट्राटेजी भनेको चाहिँ पर्ख अनि हेर अनि मात्र अनि सोच अनि मात्र गर भन्ने चाहिँ स्ट्राटेजी लगाउनु पर्ने छ है त। सो जो कोही पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, यो चाहिँ मेरो पहिलो भिडियो पनि हो। त्यही भएर आज चाहिँ मैले हल्का मात्र थोरै मात्र बजारको बारेमा कुरा गर्दैछु। विभिन्न कुराहरू अब अहिले चाहिँ लगानीकर्ताहरूले गर्नुपर्ने कुराहरू चाहिँ के कुरामा चाहिँ सचेत हुनुपर्छ भन्ने कुराहरू चाहिँ मैले लिएर आएको छु है त। सो अहिले चाहिँ बजार हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ बजार कुन दिशामा जान्छ भन्ने कुरामा ध्यान भन्दा पनि बेसी चाहिँ सरकारले चाहिँ अब यो अर्थतन्त्रलाई चाहिँ कसरी चलाउँछ, कस्तो नीति नियमहरू ल्याउला अझै राम्रो भन्ने कुरामा चाहिँ अड्किएको देखिन्छ। सो यस्तो बेलामा चाहिँ हामीले के कुरा ख्याल राख्नुपर्छ त? यदि इन्भेस्टै गर्नु मन लागेको हो भने चाहिँ के कुरा हेर्नुपर्छ त? अब इन्भेस्टै गर्नु मन लागेको हो भने चाहिँ हजुरलाई यस्तो बेलामा पनि हजुरले चाहिँ एकदम राम्रो कम्पनीहरू हेर्नुहोस्, त्यो कम्पनीको इपिएस हेर्नुहोस्, उसले कति कमाइरहेछ अर्निङ पर सेयर होइन। अनि सँगसँगै चाहिँ हजुरले त्यो कम्पनीले दिने डिभिडेन्डहरू पहिला कति कति डिभिडेन्डहरू दिएको छ, अनि फ्युचरमा चाहिँ यो कम्पनी कस्तो हुन सक्छ, त्यो आधारमा चाहिँ हजुरले चाहिँ कम्पनीहरू चाहिँ छान्न सक्नुहुन्छ यो बेलामा चाहिँ। सो अहिले चाहिँ भनेको चाहिँ हामी त्यो कुराहरू चाहिँ ध्यानमा राखेर चाहिँ हजुरले लगानी गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ अझै पनि बाइङ इन्डिकेसन चाहिँ आएको छैन। अब हजुरहरूलाई कुनै स्टकहरूको बारेमा जान्नु मन छ भने चाहिँ हजुरहरूले चाहिँ यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला। अब यो मेरो पहिलो भिडियो पनि भएको कारणले म भोलिदेखि चाहिँ नेक्स्ट अब आउने कारोबारको दिनदेखि चाहिँ इन्डिभिजुअल स्टकको बारेमा पनि हजुरहरूलाई केही न केही आइडिया दिने नै छु। त्यतिखेरसम्म हजुर अप टु डेट हुनलाई चाहिँ हजुरले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सो द्याट मलाई पनि मोटिभेसन होस् अझै अरू भिडियोहरू बनाउनु है त। अब अहिलेको लागि यति नै। हजुरलाई धेरै धेरै धन्यवाद।